स्थानीय तह पुनः संरचना सम्बन्धी विभागलाई लिएर नुवाकोट सदरमुकाम बिदुर तनावग्रस्त भएको छ प्रहरी र प्रदर्शनकारी बीचको झडपमा प्रहरीद्वारा दर्जनौँ अश्रु ग्यास सेल प्रहारका साथै प्रदर्शनकारीमाथि प्लास्टिकको गोली समेत प्रहार भएको छ जिल्ला स्थित स्थानीय तह पुनः संरचना प्राविधिक सहयोग समिति नुवाकोटद्वारा केन्द्रमा प्रस्ताव गरी पठाइएको प्रस्तावित लिखु गाउँपालिका राज्य पुनः संरचना आयोगद्वारा खारेज तथा तोडमोड गरी सरकार तथा प्रधानमन्त्री समक्ष बुझाइएको भन्दै सदरमुकाम बिदुरस्थित जिल्ला विकास समिति घेराउ गर्न आएका स्थानीयवासी र प्रहरीबीच झडप हुँदा सदरमुकाम बिदुर तनावग्रस्त भएको हो प्रहरी र प्रदर्शनकारी बीचको झडपमा परे चौगणा आठका नवराज भट्ट र थानसिंहका विनोद पाठकको तिग्रामा प्लास्टिकको गोली लागेको छ घटनामा दर्जनौ प्रदर्शनकारी घाइते भएका छन् प्रदर्शनकारीहरूले जीविसोमा जबरजस्ती प्रवेश गर्न खोज्दा झडप भएको हो प्रहरी र प्रदूषणकारी बीच भएको झडपका कारण जिल्ला विकास समिति नुवाकोटको झ्यालका सिसा फुटेका छन् भने पार्किङ गरी राखिएका दुईवटा सवारी साधन समेत तोडफोड हुनका साथै केही फर्निचरहरू समेत जलाइएको छ

आयो आयोगका चाहिँ बालानन्द पौडेललाई घुस खुवाएर सुन्योज तरिकाले जनतामाथि दमन गरेर जनताको भावनालाई कुटलाघात गर्दै लिकु गाउँपालिकालाई चाहिँ गायब गरेको हुनाले हामी लिकु गाउँपालिका कायम गर्नका निम्ति जनतालाई सुशासन दिनका निम्ति जनतालाई सबल र आत्मनिर्भर बनाउनका निम्ति लिकु गाउँपालिका चाहिन्छ भनेर हामी जिल्ला विकास कार्यालय घेर्न आएको प्रस्तावित लेखु गाउँपालिका अन्तर्गतको थानसिङ चौघडा सूर्यमती र खानी गाउँका स्थानीयवासी एक सातादेखि विरोधमा उत्रिएका छन् उनीहरूले ठाउँ ठाउँमा बन्द तथा विरोध प्रदर्शनसहित आन्दोलनमा उत्रिए पनि सम्बन्धित निकायले व्यवस्था गरेको आरोप लगाए प्रदर्शनका लागि सदरमुकाम विदुर तथा जीविस घेराव गर्न आइपुगेपछि विरोध प्रदर्शन उत्कर्षमा पुगेको हो जिल्ला प्राविधिक सहयोग समितिबाट पेश गरेको प्रस्तावलाई राज्य पुनसंरचना आयोगले परिवर्तन गरेको विरोधमा नुवाकोटका विभिन्न गाविसका स्थानीयले अनिश्चितकालीन बन्द घोषणा गरेर आन्दोलनमा उत्रिएका छन् जिल्लाबाट प्रस्ताव गरेको प्रतिवेदनलाई परिवर्तन गरी आयोगले सरकारलाई अर्कै प्रतिवेदन बुझाएको विरोधमा प्रस्तावित लिखु गाउँपालिकाभित्र पर्ने गाविसहरू ठप्प भएका छन् लिखु गाउँपालिका हटाएको विरोधमा थानसिंह चौघडा सूर्यमती र खानी गाउँ गाविसका राजनैतिक दलका अगुवाहरूको नेतृत्वमा स्थानीयवासीहरूले आइतबारदेखि सुरु गरेको अनिश्चितकालीन बन्द जारी छ जिल्लाबाट पेस गरेकै प्रतिवेदन कार्यान्वयन हुनुपर्ने भन्दै स्थानीयवासीले यातायात सञ्चालन शैक्षिक संस्था सरकारी तथा सामाजिक संस्थाको कार्यालयले र तिनीहरूले प्रभाव गर्ने सेवालाई ठप्प पार्दै आएका छन् लेखु गाउँपालिका सहित अन्य गाउँपालिकाका बासिन्दाहरूले पनि शान्तिपूर्ण आन्दोलन जारी राखेका छन् जिल्लाबाट प्रस्ताव गरिएको प्रतिवेदन कार्यान्वयन गराउन माग गर्दै नुवाकोटका राजनैतिक दलहरूको संयुक्त बैठकले पनि आयोगप्रति आपत्ति जनाउँदै स्थानीयको विरोधमा समर्थन जनाएका छन् सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरिन्यौपानेको रिपोर्ट